हेलो नमस्ते मेरो प्यारो भाइ बहिनीहरू। आज अब हामीले यो भिडियोमा च्याप्टर 2 को टाइप्स अफ कम्प्युटर पढ्न जाँदैछौँ है। स्वागत छ हजुरहरूलाई हाम्रो यो आईटी को लर्निङ प्लेटफर्ममा। तपाईहरुलाई मैले लास्ट भिडियोमा के पढाएको थिएँ त? इन्ट्रोडक्सन पढाएको थिएँ है। कम्प्युटरको इन्ट्रोडक्सन, कम्प्युटर भनेको के हो, कम्प्युटरको विशेषताहरू के छ, क्यारेक्टरिस्टिक्स, अनि त्यसपछि कम्प्युटर कहाँ युज हुन्छ, यी कुराहरू हामीले पढ्यौँ। अनि कम्प्युटरमा के चाहिँ नभएको कुराहरू के छ, कम्प्युटरले गर्न नसक्ने कामहरू के हुन सक्छ, त्यसपछि एडभान्टेज, कम्प्युटर युज गर्यौँ भने चाहिँ हामीलाई हुने फाइदाहरू के छ, त्यो सबै हामीले अगाडिको भिडियोमा पढ्यौँ। अब यो भिडियोमा चाहिँ म तपाईहरुलाई च्याप्टर 2 को टाइप्स अफ कम्प्युटर पढाउन जाँदैछु है। ध्यान दिएर पढ्नु होला। म राम्रोसँग पढाउँछु, तपाईहरु चाहिँ ध्यान दिएर सुन्नु पर्यो है त। अनि एउटा कुरा छ नि, अब यो च्याप्टर पढिसकेपछि चाहिँ तपाईहरुलाई कसैले टाइप्स अफ कम्प्युटरको टाइप्सहरू भन, कस्तो कस्तो खालको कम्प्युटरहरू छ, अनि कसरी चाहिँ कम्प्युटरले काम गर्यो, कस्तो कस्तो कम्प्युटरले कसरी काम गर्छ, कुन आधारमा चाहिँ कम्प्युटर डिभाइड भएको छ, हो यस्तो कुराहरू चाहिँ कसैले तपाईहरुलाई सोध्नु भयो भने तपाईहरुले अब यो च्याप्टर पढिसकेपछि त्यसको आन्सर दिन सक्नुहुन्छ। अनि अर्को छ डिफरेन्शिएट बिट्विन एनालग एन्ड डिजिटल कम्प्युटर्स। एनालग र डिजिटल कम्प्युटर भनेको कस्तो खालको कम्प्युटर हो त्यो पनि अब हामी पढ्छौँ। ल अब हामी टपिकमा जाउँ। कम्प्युटर्स क्यान बी डिभाइडेड इन्टु डिफ्रेन्ट क्याटेगोरिज अन द बेसिस अफ साइज, वर्क, ब्रान्ड एन्ड मोडल। भनेको कम्प्युटरलाई हामीले धेरै क्याटेगोरीमा डिभाइड गर्छौँ। के को आधारमा भन्नुहुन्छ भन्दा कम्प्युटरको साइज हेरेर, अनि कम्प्युटरले गर्ने काम हेरेर, अनि कुन ब्रान्डको हो त त्यो कम्प्युटर। अब कुनै एचपी हुन्छ, कुनै डेल हुन्छ, कुनै म्याक हुन्छ, थाहा छ नि तपाईहरुलाई त अलिअलि, कुनै लेनोभो हुन्छ, त्यसको ब्रान्ड हुन्छ के आफ्नै हो। त्यस्तो ब्रान्ड हेरेर हो कि, अनि त्यसपछि कति मोडलको हो त्यो हेरेर हो कि, साइज, अनि कतिको काम गर्छ, कति फास्ट छ, हो त्यस्तो तरिकाले चाहिँ के हुन्छ त कम्प्युटरको डिफ्रेन्ट क्याटेगोरीमा कम्प्युटरलाई डिभाइड गरिएको हुन्छ। ल वी डिस्कस अबाउट द कम्प्युटर अन द बेसिस अफ साइज एन्ड वर्क। अब हामीले के गर्छौँ त कम्प्युटरको आफ्नो साइज र उसले गर्न सक्ने कामको आधारमा चाहिँ हामी कम्प्युटरलाई डिभाइड गर्छौँ। ठिक छ है, यति त बुझ्नुभयो। अब अर्को छ अन द बेसिस अफ वर्क। अब वर्कको आधारमा, काम गर्ने आधारमा चाहिँ कम्प्युटरलाई 3 टाइप्समा डिभाइड गरेको हुँदो रहेछ, र त्यो हो एनालग कम्प्युटर, डिजिटल कम्प्युटर एन्ड हाइब्रिड कम्प्युटर। यसरी 3टा कम्प्युटर हुँदो रहेछ। कम्प्युटरले काम गर्न सक्ने उसको खुबीमा है, कतिको काम गर्न सक्छ भन्ने कुरामा चाहिँ यसरी डिभिजन गरेको हुँदो रहेछ। के रहेछ डिभिजन गरेको भन्दा एनालग कम्प्युटर, डिजिटल कम्प्युटर र हाइब्रिड कम्प्युटर। अब फर्स्टमा छ एनालग कम्प्युटर। अब एनालग कम्प्युटर भनेको के हो त थाहा छ कसैलाई? तपाईहरुमध्ये कसैलाई थाहा छ? छैन? ठिक छ, म भन्छु है। एनालग कम्प्युटर भनेको यो कम्प्युटरले चाहिँ कसरी काम गर्छ भन्दाखेरि यो कन्टिन्युअस भ्यालु अफ रेन्जमा चाहिँ यसले काम गर्छ है। कस्तो खालको भन्दा म भन्छु, जसले चाहिँ क्याल्कुलेसन गर्दाखेरि 0 र 1 मा नगरिकन यसले चाहिँ अरू भ्यालुहरू जस्तै 0 देखि 9 सम्मको भ्यालु है, त्योभन्दा माथिको अरू भ्यालुहरूमा काम गर्छ भने त्यो के हो त एनालग कम्प्युटर हो। तर
अर्को हामीले अगाडि पढ्दाखेरि च्याप्टर 1 मा मैले तपाईँहरूलाई के भनेको थिएँ, जति पनि काम जति पनि भ्याल्यु गएर कम्प्युटरमा स्टोर हुँदाखेरि त्यो कुन फर्ममा स्टोर हुन्छ, 0 र 1 को फर्मेटमा। तर जुनले 0 र 1 को फर्मेटमा काम गर्दैन त्यो सबै के हो त, एनालग कम्प्युटर हो। यति बुझ्नुहोस् है, अरू केही बुझ्नु पर्दैन अहिले धेरै, तपाईँहरूले यति बुझ्दा हुन्छ। एनालग कम्प्युटर भनेको चाहिँ कस्तो खालको हो भन्दा यसले चाहिँ डिजिटल्ली काम गर्दैन, 0-1 मा यसले काम गर्दैन कहिले पनि है, यस्तो खालको कम्प्युटर हो। ल अनि यस्तो खालको कम्प्युटरहरू चाहिँ धेरै पहिला युज हुन्थ्यो क्या, सबभन्दा पहिला चाहिँ सुरुमा यस्तो खालको एनालग कम्प्युटर युज हुन्थ्यो, एनालग डिभाइसहरू युज हुन्थ्यो। जस्तै हामी इक्जाम्पल पनि हेर्न सक्छौँ। एनालगको इक्जाम्पल म तपाईँहरूलाई भन्छु। सबभन्दा तपाईँहरूले देखिराख्नु भएको इक्जाम्पल, सुनिराख्नु भएको, पढिराख्नु भएको इक्जाम्पल चाहिँ के हो त भन्दा थर्मोमिटर। थाहा छ नि थर्मोमिटर, तपाईँहरूको ज्वरो चेक गर्ने अनि त्यो टेम्परेचर नाप्ने थर्मोमिटर हुन्छ नि, जुन तपाईँहरूले जिब्रोको तल अथवा आफ्नो काखीमा राखेर ज्वरो नाप्नुहुन्छ, हो त्यो थर्मोमिटर के हो त, एनालग डिभाइस हो, जसले चाहिँ यसरी 0-1 को भ्यालुमा चाहिँ काम गर्दैन है। अनि तर अहिले फेरि नयाँ आएको छ नि डिजिटल थर्मोमिटर, जुन चाहिँ राखेपछि त्यो हामीले नाप गर्नु पर्दैन। जस्तै एनालगमा कस्तो हुन्थ्यो भन्दा पुरानो खालको थर्मोमिटर कस्तो हुन्थ्यो, यस्तो लामो हुन्थ्यो अनि यहाँ यसरी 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 डिजिट हुन्थ्यो, 1 2 3 4 5 1 2 3 4 5 यसरी हुन्थ्यो है। अनि हामीले नापेपछि यस्तो खालको चुचो चुचो हुन्छ अनि यसरी चाहिँ हामीले के गर्छौँ, काउन्ट गर्छौँ, यहाँ 1 2 3 4 5 6 यस्तै यस्तै हुन्छ। अनि त्यहाँबाट हामीले कति चाहिँ टेम्परेचर रहेछ भनेर हामीले यसलाई काउन्ट गर्छौँ। त्यो धर्सा कहाँनिर छ भनेर यहाँनिर छ भने अब यसरी हामीले काउन्ट गर्छौँ है। यो चाहिँ के हो त, एनालग डिभाइस हो। यस्तै खालको हुन्छ एनालग कम्प्युटर पनि है। ल यो त भयो एनालग कम्प्युटर। अब यहाँ के लेखेको रहेछ त, एन एनालग कम्प्युटर इज अ कम्प्युटिङ डिभाइस द्याट वर्क अन कन्टिन्युस रेन्ज अफ भ्याल्युज। अहिले मैले भने नि कन्टिन्युस के, अब 0 देखि डट गर्दै कन्टिन्युस छ नि त, हो कन्टिन्युस रेन्ज अफ भ्याल्युज। अनि इट गिभ्स अप्रोक्सिमेट रिजल्ट सिन्स इट डिल्स विथ क्वान्टिटिज द्याट चेन्ज कन्टिन्युसली। अब यसले चाहिँ हामीलाई एक्युरेट रिजल्ट चाहिँ दिँदैन के, भन्न खोजेको एप्रोक्सिमेटली भनेर दिन्छ भनेको। अब जस्तै 2.99 भयो भने हामीले यसलाई एप्रोक्सिमेटली गरेर 3 लेख्न सकिन्छ क्या, किनभने 99 छ नि त, अगाडि 2 छ, यो 99 भयो, यसमा यो त धेरै छ नि त, त्यही भएर यसलाई 1 बढाइदिएर 3 मात्रै बनाइदिएको, यो डेसिमल नराखिकन होइन। यसरी पनि हामीले लेख्न सकिन्छ। यो चाहिँ के हो त, एप्रोक्सिमेटली भनेर भन्छ कि यो भ्यालुलाई, हो यस्तै यसले पनि हामीलाई एक्युरेट रिजल्ट दिँदैन। अब हामीले क्यालकुलेसन गर्दाखेरि 2.99 भ्यालु आयो भने हामीले यसलाई एप्रोक्सिमेटली भनेर कति लेखिन्छ, 3 लेखिन्छ होइन। अनि 3 लेखिसकेपछि यो के भयो त, एक्युरेट भयो त, भएन नि त। 2.99 थियो, हामीले त 3 लेखिदियौँ भनेपछि त त्यो एक्युरेट त भएन नि त, हो। त्यही भएर यस्तो खालको एनालग डिभाइसबाट क्यालकुलेट गरेको रिजल्ट चाहिँ के हुन्छ त, एक्युरेट हुँदैन, जति डिजिटल डिभाइसबाट गरेको हुन्छ। त्यो भएर ल अनि इट जेनरली डिल्स विथ फिजिकल भेरिएबल सच एज भोल्टेज, प्रेसर, टेम्परेचर, स्पिड एट्सेट्रा है। भोल्टेज अनि प्रेसर, टेम्परेचर अनि स्पिड यो सबैमा काम गर्दो रहेछ। ल अब अर्को छ इसिजी, इलेक्ट्रोकार्डियोग्राम। इसिजी भनेको, इसिजी इज एन इक्जाम्पल अफ एन एनालग कम्प्युटर। यसले के गर्छ भन्दा इसिजी गर्ने मेसिन हुन्छ होइन हस्पिटलहरूमा, हो त्यो के हो, एनालग कम्प्युटर हो। अब जस्तै मैले अघि भने तपाईँहरूलाई थर्मोमिटर, त्यो पनि के हो, एनालग डिभाइस हो। ल
तपाईहरुले यति मात्र बुझ्दा हुन्छ है, धेरै बुझ्नु पर्दैन। अहिले सानो क्लासमा हुनुहुन्छ तपाईहरु, त्यही भएर यति धेरै कुरा बुझ्नु पर्दैन। थोरै बुझ्दा हुन्छ, यस्तो खालको हुँदो रहेछ भनेर बुझ्दा मात्रै पनि हुन्छ। किनभने हामी अझै धेरै भास्ट रूपमा चाहिँ अर्को लेक्चरहरुमा पढ्छौं, अरु क्लासमा पढ्छौं। अहिले तपाईहरु बल्ल 4 क्लासमा हुनुहुन्छ, 5 क्लास छ, 6 क्लास बाँकी छ, 7 बाँकी छ, 8 बाँकी छ, 9 बाँकी छ, 10 बाँकी छ। हेर्नुस् त बाफ्रे, तपाईहरु त कति लक्की के, यति छिटो कम्प्युटर पढ्न पाउनु भएको छ है। मैले त तपाईहरुको पालोमा त कम्प्युटर देख्न पनि पाएको थिइनँ, पढ्न त टाढाको कुरा। मेरो त घरमा पनि थिएन, म पढ्ने स्कुलमा पनि थिएन है। हामीले त पढ्नु पनि पाउँदैन थियो कम्प्युटर। तपाईहरु त कति लक्की, तपाईहरु त अहिले यो उमेरमा, यति सानै उमेरमा पनि यति धेरै कुराहरु सिक्दै हुनुहुन्छ के। त्यही भएर आफूले पढ्न पाएको कुरा चाहिँ खुसी भएर पढ्नु पर्छ के है। ओहो, हामी त यति धेरै पढ्न पाएको रहेछौं, हामी भन्दा माथिको दाइ दिदीहरुले त यस्तो पढ्न पाउनु भएकै रहन्छ है। त्यही भएर चाहिँ हामीले त मेहनत गरेर पढ्नु पर्दो रहेछ भनेर चाहिँ तपाईहरुले पढ्नु पर्छ। किनभने अब अहिले तपाईहरुको हातमा मोबाइल हुन्छ, घरमा सबैको घरमा कम्प्युटर हुन्छ, ल्यापटप हुन्छ, चलाउन पाउनुहुन्छ। जस्तो भन्ने त्यस्तै गेमहरु खेल्न पाउनुहुन्छ। तर नि म तपाईहरुको उमेरमा हुँदा मेरो घरमा मोबाइल पनि थिएन, कम्प्युटर पनि थिएन, ल्यापटप पनि थिएन। मैले त 12 क्लास सकेपछि ब्याचलर पढ्दाखेरि मात्रै मोबाइल चलाएको हो के। त्यो भएर तपाईहरु त कति लक्की, धेरै कुराहरु पाउनु भएको छ, फ्यासिलिटी कति धेरै छ है। अब त्यो फ्यासिलिटी पाए सँगसँगै हामीले पढ्नु पनि त पर्छ नि, हैन र। पढेन भने त अनि हाम्रो मम्मी बाबाले हामीलाई यत्रो धेरै फ्यासिलिटी दिएको त त्यो के काम त है। त्यही भएर ध्यान दिएर राम्रोसँग पढ्नु पर्छ ल। अब अर्को छ डिजिटल कम्प्युटर। अब डिजिटल कम्प्युटर भनेको के हो त? हामीले चलाउने डिजिटल क्यामेरा है, त्यसपछि डिजिटल एभ्रिथिङ चाहिँ के हो त? अहिलेको डिजिटल हो। डिजिटल घडीहरु, अनि त्यसपछि डिजिटल ल्यापटपहरु, अहिले चलाउने ल्यापटप, कम्प्युटर सबै के हो त? डिजिटल हो। यसले केमा काम गर्छ? बाइनरी सिस्टम, द्याट इज 0 और 1। मैले अगाडि भनिसके फर्स्ट च्याप्टर पढाउँदा नै कम्प्युटरको के हुन्छ रहेछ त? कम्प्युटरले, हाम्रो कम्प्युटरले कसरी काम गर्छ 0 र 1 मा। किनभने अरु त यसले बुझ्दैन, यसले 0 र 1 मात्रै बुझ्छ ल। डिजिटल कम्प्युटर्स can give the result with more accuracy and at a faster rate। भनेको डिजिटल कम्प्युटरले हामीलाई एकदमै राम्रो रिजल्ट दिन्छ हैन, अनि अझै धेरै एक्युरेट दिन्छ, त्यसपछि अझै धेरै फास्ट रेटमा दिन्छ। भनेपछि डिजिटल कम्प्युटर त कस्तो राम्रो रहेछ है। यसले हामीलाई दिएको सबै भ्यालु चाहिँ के हुँदो रहेछ? एक्युरेट हुँदो रहेछ ल। दे आर एबल टु सेभ द डेटा फर फ्युचर युज अल्सो। भनेको अब यस्तो खालको डिजिटल कम्प्युटरले हामीलाई दिएको भ्यालु चाहिँ के हुन्छ त? फ्युचर युजको लागि पनि युज हुन्छ। भनेको हाम्रो पछिको लागि पनि के हुन्छ त? युज हुन्छ। अब थर्डमा छ हाइब्रिड कम्प्युटर। हाइब्रिड कम्प्युटर। A hybrid computing system is a combination of desirable features of analog and digital computers। अब हाइब्रिड कम्प्युटर भनेको के हो त भन्दा, जसले चाहिँ एनालग कम्प्युटर र डिजिटल कम्प्युटरको दुईटैको कम्बिनेसनमा काम गर्छ। त्यस्तो कम्प्युटरलाई हामी के भन्छौँ त? हाइब्रिड कम्प्युटर भन्छौँ। जुन चाहिँ एनालग पनि काम गर्छ र जुन चाहिँ डिजिटल पनि काम गर्छ। कस्तो राम्रो है। ल, अ हाइब्रिड कम्प्युटिङ सिस्टम इज अ कम्बिनेसन है, दुईटाको कम्बिनेसन हुन्छ, डिजिटल र एनालगको। इज अ कम्बिनेसन अफ डिजायरेबल फिचर्स अफ एनालग एन्ड डिजिटल कम्प्युटर्स। इट इज मोस्टली युज्ड फर automated and complex operations such as ultrasound and equipment of ICU। भनेको अब यस्तो खालको डिभाइसहरु चाहिँ किन युज हुन्छ त? जसले चाहिँ
एनालग कम्प्युटरको पनि काम गर्न सकोस्, डिजिटलको पनि काम गर्न सकोस्। अब यस्तो खालको डिभाइसहरू चाहिँ किन युज हुन्छ त भन्ने लाग्छ होला। हो, किन युज हुन्छ त भन्दा यस्तो खालको डिभाइसहरूले चाहिँ एकदमै धेरै गाह्रो कामहरू गर्छ। कम्प्लेक्स, धेरै नै कम्प्लेक्स है, त्यो त हामीले सोच्न पनि सक्दैनौँ, त्यस्तो खालको कम्प्लेक्स कामहरू गर्छ। अब हामीले हस्पिटलमा हाम्रो छातीमा के मिसिनहरू जोडेर के गर्छ नि, तपाईँहरू कतिजनालाई थाहा छ थाहा छैन, देख्नु भएको छ कि छैन है, त्यस्तो गर्छ। अनि आइसियु भनेको इन्टेन्सिभ केयर युनिट भन्छ कि हस्पिटलको, आइसियुमा राख्यो अरे यो मान्छेलाई। अनि यस्तो अहिले अब कोभिडको बेला छ होइन, कोभिडको बेलामा कोभिडको बिरामीहरू सबैलाई आइसियुमा भेन्टिलेटरमा राख्नुपर्छ भन्छ। हो, त्यस्तो ठाउँमा चाहिँ त्यो त एकदमै बिरामी भएको पेसेन्ट हो नि त होइन, साह्रै नै अब मरिहाल्ने बिरामीहरू हो। अनि हो, त्यस्तो बिरामीहरूको लागि चाहिँ यस्तो खालको हाइब्रिड कम्प्युटर युज हुन्छ। त्यहाँ चाहिँ हाइब्रिड कम्प्युटरहरू हुन्छ, हाइब्रिड डिभाइसहरू हुन्छ, जसमा चाहिँ एनालग र डिजिटलको काम गर्न सकिन्छ। र किन गर्नुपर्दो रहेछ त भन्दा धेरै कम्प्लेक्स हुन्छ नि त है, त्यो बिरामीलाई त हामीले अलिकति केही बिग्रियो भने त त्यो बिरामीको मृत्यु हुन्छ र हामीले त त्यस्तो चाहँदैनौँ नि त। त्यो भएर डक्टरहरूले के गर्नुहुन्छ त त्यस्तो ठाउँमा हाइब्रिड कम्प्युटर युज गर्नुहुन्छ, जसको हेल्पले हामीले बिरामीहरूलाई बचाउन सक्छौँ। ल, यो चाहिँ हाइब्रिड कम्प्युटर थियो। अब आउँछ, यो त हामीले के पढ्यौँ, कामको आधारमा कस्तो काम गर्ने, कसरी काम गर्ने, त्यो आधारमा हामीले कम्प्युटरलाई डिभाइड गऱ्यौँ। अब अर्को छ साइजको आधारमा। अब कुनै कम्प्युटर सानो हुन्छ, चिटिक्क परेको हुन्छ, बोकेर हिँड्न सजिलो हुन्छ, कुनै चाहिँ ठुलो डडाक हुन्छ, घरमै मात्रै राख्नुपर्ने हुन्छ, एकै ठाउँमा बसेर चलाउनु पर्ने हुन्छ, थाहा छ नि त हामीलाई त्यो त। हो, त्यस्तो साइजको अनुसार है, कुनै ठुलो कुनै सानो, कुनै थेप्चो कुनै स्लिम खालको, त्यो हेरिकन के हुन्छ त कम्प्युटरलाई हामीले डिभाइड गरेको हुन्छौँ। कसरी? साइजको आधारमा, अन द बेसिस अफ साइज। There are 4 types of computers on the basis of size and speed. साइज र उसको स्पिड अनुसारको हामीले कम्प्युटरलाई 4वटा भागमा डिभाइड गरेको हुन्छौँ। त्यो के हो त? फर्स्ट भनेको माइक्रो कम्प्युटर, सेकेन्डमा मिनी कम्प्युटर, थर्डमा मेन फ्रेम कम्प्युटर, फोर्थमा सुपर कम्प्युटर। के अरे फेरि भन्नुहोस् त, नाम म सँगसँगै दोहोऱ्याउनुहोस्। फर्स्टमा माइक्रो कम्प्युटर, भन्नुहोस् माइक्रो कम्प्युटर, यस। अनि सेकेन्डमा मिनी कम्प्युटर, थर्डमा मेन फ्रेम कम्प्युटर, अनि आउँछ लास्टमा फोर्थमा चाहिँ सुपर कम्प्युटर। अब माइक्रो कम्प्युटर भनेको कस्तो खालको कम्प्युटर हो त? अहिले हामीले देखे जस्तो यो सानो खालको हाम्रो घरमा युज हुने त्यस्तो खालको कम्प्युटर हो। द इन्भेन्सन अफ माइक्रो प्रोसेसर सिङ्गल चिप गेभ बर्थ टु द माइक्रो कम्प्युटर्स भनेको अहिले यो पिक्चरमा देख्न सक्नुहुन्छ है, पिक्चरमा छ नि त्यहाँ साइडमा, यो पिक्चरमा हो। यो पिक्चरमा भएको जस्तो त कम्प्युटर त हाम्रो घरमा पनि हुन्छ, यसलाई हामी डेस्कटप पनि भन्छौँ, हो कि होइन? हो। अब यस्तो खालको कम्प्युटर आएपछि चाहिँ माइक्रो कम्प्युटरको के भएको हो अरे त? डेभलप भएको हो, इन्भेन्सन भएको हो। अनि यसभित्र के युज हुन्छ? एउटा माइक्रो प्रोसेसर भन्ने हुन्छ, त्यो एउटा सानो चिप हुन्छ, यस्तो खालको सानो चिप हुन्छ, यस्तो खालको चिप हुन्छ, त्यो चाहिँ त्यहाँभित्र हालेको हुन्छ कि कम्प्युटरभित्र। अब यो कम्प्युटरमा यहाँ भाँडोहरू छ नि त, यहाँभित्र धेरै कुराहरू छ, हो यहाँभित्र हालेको हुन्छ। अनि त्यहाँभित्र हालेकोले कसरी काम गर्छ? जसरी मैले तपाईँहरूलाई 0-1मा स्टोर हुन्छ, अनि बाइनेरीमा गएर चेन्ज हुन्छ 0-1मा, अनि त्यो 0-1 मात्रै कम्प्युटरले बुझ्छ, अरू बुझ्दैन, हामीले लेखेको बुझ्दैन भनेर मैले तपाईँहरूलाई भने नि। हो, त्यही कुरालाई यसले चाहिँ बुझाउने काम गर्छ कम्प्युटरलाई। अनि के गर्ने त, कम्प्युटरले के काम गर्नुपर्ने छ भनेर चाहिँ कम्प्युटरलाई बेला बेलामा भनिराख्ने काम गर्छ माइक्रो प्रोसेसरले।
है। माइक्रो प्रोसेसर भनेको के हो भन्दाखेरि हाम्रो ब्रेन जस्तो हो के। ब्रेन त थाहा छ तपाईँहरूलाई, ब्रेनको काम के हो त? हरेक कुराको सिग्नल पठाउने हो। जस्तै अब म बाटोमा हिँड्दैछु, मलाई बाटोमा ठ्याक्क काँडाले कोप्यो, खुट्टामा काँडाले कोप्यो, या भने मैले दुख्यो नि त मलाई। अब त्यो मलाई मेरो दुखाइ के हुन्छ त सिधै मेरो ब्रेनमा पुग्छ त्यो सिग्नल है। अनि तँलाई दुख्यो भन्छ क्या, ल त्यो काँडालाई किचिस तँलाई दुख्यो भन्छ, अनि मलाई दुख्छ बल्ल। त्यसले अर्डर नगरिकन मलाई दुख्दैन है। त्यसले तँलाई दुख्यो भनेर अर्डर गरेपछि मात्रै मलाई के हुन्छ, दुख्छ। त्यो भएर माइक्रो प्रोसेसर भनेको ह्युमनको ब्रेन जस्तो हो, जसले चाहिँ सबै हाम्रो अर्गानहरूलाई चाहिँ सिग्नल पठाउने काम गर्छ। यस्तो गर, यस्तो नगर, यस्तो गर भनेर हामीलाई सिग्नल पठाउने काम गर्छ। अब जस्तै हामीले आगो, तातो आगो बालिरहेको ठाउँमा हात हाल्यौँ भने के हुन्छ, त्यो आगोले पोल्छ। हामी हाल्न सक्दैनौँ। पोल्ने बित्तिकै हामी के गर्छौँ, हातलाई माथि उठाइहाल्छौँ झ्याप्प। त्यो किन गर्छौँ त भन्दा, त्यस्तो किन हुन्छ त अटोमेटिकल्ली भन्दाखेरि हामीलाई हाम्रो ब्रेनले सिग्नल पठाउँछ। त्यो तातो हुन्छ, आगो हो, त्यहाँ हात नराख भन्छ, हात निकाल भन्छ, अनि हामीले हात तुरुन्त निकाल्छौँ। त्यो हामी आफैले गरेको होइन, हामीलाई त्यो केले अराएको हो, ब्रेनले अराएको हो। हाम्रो ब्रेनले चाहिँ ल यस्तो गर भनेर अराएको हो के, हामीलाई गर भनेर काम लगाएको, अनि हामीले गरेको। त्यही भएर त्यस्तै कम्प्युटरमा पनि के हुन्छ त, माइक्रो प्रोसेसर हुन्छ। त्यसले चाहिँ सबैलाई काम अराउँछ। तेरो काम यो हो, तैँले यस्तो गर, तैँले यस्तो गर भनेर सबैलाई काम अराउने काम गर्छ। त्यो भएर माइक्रो प्रोसेसर भनेको ब्रेन जस्तै हो। र जब माइक्रो प्रोसेसर आयो तब चाहिँ यस्तो खालको कम्प्युटरहरूको डेभलप भयो। अफिसियल एन्ड हाउसहोल्ड कम्प्युटर्स आर माइक्रो कम्प्युटर भनेको अफिसमा युज हुने कम्प्युटरहरू र हामीले घरमा युज गर्ने हाम्रो कम्प्युटरहरू सबै के हो त, माइक्रो कम्प्युटरहरू हो। माइक्रो कम्प्युटर्स आर अल्सो नोन एज पर्सनल कम्प्युटर। अब हामीले माइक्रो कम्प्युटरलाई के पनि भन्छौँ त, पर्सनल कम्प्युटर पनि भन्छौँ, जुनलाई हामी पर्सनली युज गर्न सक्छौँ। दे आर स्मल इन साइज। त्यो चाहिँ के हुन्छ त, साइजमा एकदम सानो हुन्छ, भनेको चिटिक्क परेको हुन्छ है। धेरै भद्दा एकदमै ठुलो त्यस्तो खालको हुँदैन, मिलेको हुन्छ के। सम अफ द माइक्रो कम्प्युटर्स क्यान बी हेल्ड अन द पाम अर अन द ल्याप। भनेको हामीले आफ्नो हातको हत्केलामा पनि राखेर लिएर हिँड्न सक्छौँ, अथवा हामीले आफ्नो काखीमा राखेर पनि त्यसलाई चलाउन सक्छौँ। भनेको ल्यापटप है, देख्नु भएको छ नि त, तपाईँहरूको घरमा पनि छ, चलाउनु पनि भएको छ काखमा राखेर। त्यो के हो त, ल्यापटप माइक्रो कम्प्युटर हो है। ल, दे आर कल्ड पाम टप अर ल्यापटप कम्प्युटर्स। मैले भनिसकेँ, त्यसलाई हामी के पनि भन्छौँ त, त्यस्तो खालको कम्प्युटरहरूलाई ल्यापटप पनि भन्छौँ अथवा पाम टप भनेर पनि भन्छौँ, जुन चाहिँ हामी आफ्नो हत्केलामा हालेर राखेर हिँड्न सकिन्छ। जस्तै आइप्याडहरू हुन्छ सानो सानो है, आइप्याड अनि ट्याब्लेटहरू देख्नु भएको छ नि त, चलाउनु पनि भएको छ होला, कसैको घरमा होला, कसैको साथीसँग होला, कसैको आफ्नो रिलेटिभ्सकोमा होला, तर देख्न चाहिँ देख्नु भएको छ, अथवा कसैले गेमहरूमा देख्नु भएको छ होला, अनि फिल्महरू हेर्दा देख्नु भएको छ होला, जसरी पनि देख्नु त भएको छ हो। त्यस्तो खालकोलाई के भन्छ, माइक्रो कम्प्युटर भनेर भनिन्छ। दे परफर्म एट नर्मल स्पिड। यसले चाहिँ नर्मल स्पिडमा काम गर्छ, ठिकै ठिकै चल्छ क्या, राम्रै चल्छ, जेस त्यस्तो धेरै फास्ट पनि हुँदैन र एकदमै स्लो पनि हुँदैन। अब अर्को छ मिनी कम्प्युटर्स। सेकेन्डमा छ मिनी कम्प्युटर। अब यो मिनी कम्प्युटर भनेको यो चाहिँ माइक्रो कम्प्युटर भन्दा अलिकति ठुलो हुन्छ है। मिनी कम्प्युटर्स आर द मिडियम साइज्ड कम्प्युटर which are larger than microcomputers and smaller than mainframe computers। mainframe कम्प्युटर भनेको हेर्नुहोस् त कति ठुलो छ, यो पुरै के हो त, कम्प्युटर हो क्या एउटा। अब यस्तो mainframe यति ठुलो हुँदो रहेछ, तर mainframe भन्दा थोरै सानो तर
मिनी कम्प्युटर चाहिँ माइक्रो कम्प्युटरभन्दा अलिकति ठुलो हुँदो रहेछ। यो चाहिँ बिच्चामा हो क्या, मेन फ्रेम र माइक्रो कम्प्युटरको बिच्चामा पर्दो रहेछ मिनी कम्प्युटर। ल, दे ह्याभ लार्जर स्टोरेज क्यापेसिटी एन्ड हायर स्पिड देन माइक्रो कम्प्युटर। अब यो माइक्रो कम्प्युटरभन्दा ठुलो हुन्छ भनेपछि यसले काम पनि ठुलै गर्छ माइक्रो कम्प्युटरले भन्दा। अब हामीले अघि के पढेको थियौँ, माइक्रो कम्प्युटरले नर्मल स्पिडमा काम गर्छ, ठिकै तरिकाले काम गर्छ, राम्रो छ भनेर पढेको थियौँ। अब मिनी कम्प्युटरले के गर्छ त भन्दा यसले स्टोर गर्न सक्ने यसको क्यापासिटी चाहिँ एकदमै हाई हुन्छ। यसले त जति धेरै पनि स्टोर गर्न सक्छ है, आफ्नो स्टोरेज डिभाइसहरूमा धेरै कुराहरूलाई स्टोर गर्न सक्छ। ठाउँ धेरै भयो, अब ठाउँ छैन अनि म धेरै स्टोर गर्न सक्दिनँ भनेर चाहिँ यसले भन्दैन। अब हाम्रो घरमा एउटा स्टोर रुम होला जहाँ चाहिँ हामीलाई चाहिने पछिको लागि चाहिने कुराहरूलाई स्टोर गरेर राख्छौँ। अब त्यस्तो कुराहरू हाम्रो यदि कोठा सानो छ भने हामीले केही कुराहरू राखेपछि त्यो कोठा के हुन्छ, भरिन्छ। अनि हामीले कि त त्यो कोठामा भएको कुरालाई हामीले खाली गर्नु पर्यो, होइन भने त्यो घरलाई नै फोरेर अझै ठुलो कोठा बनाउनु पर्यो, हो कि होइन? हो। तर यस्तो मिनी कम्प्युटरमा चाहिँ त्यस्तो प्रब्लम आउँदैन, घर फोर्नु पर्ने खालको प्रब्लम आउँदैन, किनभने त्यो अलरेडी ठुलो हुन्छ के। ठुलो भएपछि त धेरै कुरा अट्छ नि त। तर माइक्रो कम्प्युटर त सानो हुन्छ भनेपछि त्यसमा सानै कुरा अट्छ, थोरै कुरा अट्छ। तर त्यसको कम्पेरिजनमा मिनी कम्प्युटरमा चाहिँ के हुन्छ त, अलिकति धेरै कुराहरू हामीले सेभ गरेर स्टोर गरेर राख्न सकिन्छ। र यसको स्पिड पनि के हुन्छ त, माइक्रो कम्प्युटरको भन्दा एकदमै फास्ट हुन्छ के, यसले छिट्टो काम गर्छ। माइक्रो कम्प्युटर्स मे कन्टेन वान अर मोर प्रोसेसर, मिनी कम्प्युटर मे कन्टेन वान अर मोर प्रोसेसर, सपोर्ट मल्टिप्रोसेसिङ एन्ड टास्किङ एन्ड आर जेनरली रेसिलेन्ट टु हाई वर्कलोड भनेको अब यसले एकदमै छिटो काम गर्ने भएपछि, धेरै कुराहरू स्टोर गरेर राख्न सक्ने भएपछि चाहिँ के हुन्छ त, माइक्रो कम्प्युटरमा एउटा मात्र होइन, एउटा भन्दा बढी प्रोसेसरहरू युज हुन्छ। माइक्रो प्रोसेसर जुन हामीले अघि भन्यौँ त्यो चाहिँ माइक्रो कम्प्युटरमा के हुन्थ्यो, जम्मा एउटा मात्र हुन्थ्यो एउटा कम्प्युटरमा। तर मिनी कम्प्युटरमा के हुन्छ, एउटै कम्प्युटरमा पनि धेरै प्रोसेसरहरू हुन्छ, जसले गर्दा यसले छिटो काम गर्छ र धेरै राम्रो पनि काम गर्छ। अनि यसले चाहिँ धेरै खतरा काम गर्छ कि, एकदमै ठुलो कामहरू, अनि त्यसपछि एकदमै त्यो कम्प्लेक्स कामहरू है, रिस्क भएको कामहरू के, रिस्की कुराहरू, ठुल्ठुलो कामहरू यसले गर्छ। अनि एकैचोटि धेरै काम पनि गर्न सक्छ। एउटै टाइममा 10 थरी 50 थरी काम पनि यसले सुई 1 सेकेन्डमा गर्न सक्छ। त्यसलाई हामी के भन्छौँ, मल्टिप्रोसेसिङ भनेर भन्छौँ। मल्टिप्रोसेसिङ, मल्टिटास्किङ है। मल्टिटास्क भनेको एकैचोटि धेरै काम गर्ने। अब मल्टिटास्किङ भन्नाले है, तपाईँहरूको हामी सबैको ड्याडी मम्मी भनौँ न है, उहाँहरूले चाहिँ कसरी काम गर्नुहुन्छ, एकैचोटि धेरै काम गर्नुहुन्छ होइन। अब अहिले हामीलाई चिया बनाएर ल्याएर दिनुहुन्छ, त्यसपछि त्यही बेलामा घरमा पूजा पनि गर्नुहुन्छ, अनि खाना पनि बनाउनुहुन्छ, अनि हामीलाई स्कुल जानको लागि टिफिन पनि तयार गरिदिनुहुन्छ, त्यसपछि हाम्रो ड्रेस लगाइदिनुहुन्छ है, धेरै कुराहरू गर्नुहुन्छ नि त। त्यो भनेको के हो त, एउटै मान्छेले एकैचोटि धेरै काम गर्नु भनेको के हो त, मल्टिटास्किङ हो। त्यो हाम्रो ड्याडी मम्मीमा त्यो खुबी छ, हो कि नै? त्यस्तै यो मिनी कम्प्युटरले पनि त्यस्तै काम गर्न सक्दो रहेछ। ल, अब थर्डमा छ मेन फ्रेम कम्प्युटर। अब यो मेन फ्रेम कम्प्युटर चाहिँ एकदमै ठुलो हुन्छ, धेरै ठुलो हुन्छ र महँगो पनि हुन्छ। जति ठुलो त्यति धेरै काम गर्छ, हो कि होइन? मैले भने नि, साइजमा जति धेरै ठुलो हुन्छ त्यति धेरै खतरा कामहरू गर्दै जान्छ। भनेपछि मेन फ्रेम कम्प्युटर एकदमै लार्ज हुन्छ र यसले चाहिँ धेरै कामहरू, हेर्नुहोस् त के भनेको छ, दे आर भेरी लार्ज एन्ड एक्सपेन्सिभ भनेको एकदमै महँगो हुन्छ भनेको।
महँगो कम्प्युटर हो रे, जसले चाहिँ के सपोर्ट गर्न सक्छ त भन्दा हन्ड्रेड्स अर इभन 1000 अफ युजर साइमल्टेनियसली, भनेको एकैचोटि 1000 जना भन्दा पनि बढी मान्छेहरूलाई यसले ह्यान्डल गर्न सक्छ, युजरहरूलाई है। जसले युज गर्छ कम्प्युटर त्यसलाई हामी युजर भन्छौँ। हो त्यो युजरहरूलाई चाहिँ यसले के गर्न सक्छ त, ह्यान्डल गर्न सक्छ भनेपछि यो कति ठुलो रहेछ त, हेर्नुहोस् त। एउटालाई धेरैजनाले चलाउन मिल्ने भयो के। अब एउटा मान्छेले केही काम गर्ला, अर्कोले अर्को काम गर्ला, फेरि अर्कोले अर्को काम गर्ला, सबैजनाले चाहिँ जे पनि काम गर्न मिल्यो, जति पनि काम गर्न मिल्यो। त्यसरी चाहिँ मेन फ्रेम कम्प्युटर एकदमै ठुलो हुँदो रहेछ। अनि यसले गर्न सक्ने काम पनि एकदमै के हुन्छ त, बेस्ट हुन्छ। देयर पर्फर्मेन्स, स्पिड एन्ड स्टोरेज क्यापासिटी इज हायर देन मिनी कम्प्युटर, भनेको यस्तो खालको कम्प्युटरको आफ्नो पर्फर्मेन्स के हुन्छ त, एकदमै हाई हुन्छ। भनेको यसले छिटो छिटो काम गर्न सक्छ। अनि यो यति ठुलो हुन्छ कि तपाईहरुलाई जति पनि कुराहरू स्टोर गर्न सक्नुहुन्छ। अघि मैले भने जस्तो पुरै घरै फोरेर अब ठुलो कोठाहरू बनाउने त्यस्तो खालको दुःख गर्नु पर्दैन, किनभने यो अलरेडी नै धेरै ठुलो हुन्छ। अब एउटा कोठा हुन्थ्यो भने यो चाहिँ 5वटा कोठा बराबरको हुन्छ। अब हामीले 5वटा कोठामा इमेजिन गर्नुहोस् त कति धेरै कुराहरूलाई हामीले लगेर त्यहाँ लगेर राख्न मिल्छ, हो कि हैन? हामीले त धेरै कुराहरूलाई लगेर त्यहाँ गएर स्टोर गर्न मिल्छ। भनेपछि मेन फ्रेम कम्प्युटरमा पनि हामीले टन्नै कुराहरू, धेरै कुराहरूलाई चाहिँ हामीले त्यहाँ गएर स्टोर गरेर राख्न मिल्छ त्यसको स्टोरेज डिभाइसमा। सम अफ द obvious customers are bank, airline and railway reservation system, aerospace companies doing complex aircraft design etc. भनेको अब यस्तो मेन फ्रेम कम्प्युटर, यस्तो खतरा खतरा कम्प्युटरहरू चाहिँ कहाँ युज हुन्छ त भन्दाखेरि ठुल्ठुलो ब्याङ्कहरूमा, धेरै ठुलो ब्याङ्कहरू हुन्छ नि, हो त्यस्तो हेड ब्याङ्कहरूमा युज हुन्छ। अनि एयरलाइन एन्ड रेलवे रिजर्भेसन सिस्टम भनेको हाम्रो यो प्लेनको टिकटहरू रिजर्भ गर्ने ठाउँ, अनि त्यसपछि रेलको कामहरू गर्ने ठाउँ, अनि कतिवटा रेल आयो, कतिवटा रेल जाँदैछ, अनि कुन बाटो भएर रेल जाँदैछ, अनि त्यो बाटोमा के अब्स्ट्याकलहरू छ कि छैन भन्न खोजेको। अब रेल हिँड्ने बाटो त अब रेल तपाईहरुले कहानीहरूमा पनि सुन्नु भएको छ होला। अब रेलको अगाडि मान्छे नै गयो भने पनि त्यो रेल के रोकिँदैन भनेर हामीले सुनेको थियौँ नि त। मान्छे नै अगाडि गयो भने पनि के हुन्छ त, त्यो रेलमा मान्छे के हुन्छ, मर्छ बरु, तर रेल चाहिँ रोकिँदैन। हामीले यस्तो पढेको थियौँ, कतै कतै सुनेको थियौँ, फिल्महरूमा पनि देखेको थियौँ। रेलको अगाडि कुनै एउटा मान्छे आयो भने त्यसलाई मारिदिन्छ नि त, हो त्यस्तो। अब कस्तो मान्छेहरू हिँड्दैछ हैन, त्यहाँ वरिपरि केही चिज छ कि छैन, त्यसको रेलको बाटोमा केही आएर बसेको छ कि, हो यस्तो धेरै कुराहरूलाई चाहिँ निहाल्नुपर्छ, हेर्नुपर्छ नि त हैन, विचार गर्नुपर्छ। हो त्यस्तोको लागि धेरै ठुलो ठुलो कामहरूको लागि चाहिँ मेन फ्रेम कम्प्युटर युज हुँदो रहेछ। अनि अरू भनेको एरोस्पेस कम्पनीज भनेको अब यो आकाशमा अब अर्कै ग्रहहरूमा जाने हैन, कहिले चाहिँ अब मुनमा गयो भन्छ, कहिले कुन ग्रहमा गयो भन्छ हैन, हो यस्तो यस्तो कुराहरूमा पनि के हुँदो रहेछ, यस्तो नलेजहरू लिनको लागि के छ त त्यहाँ, कस्तो छ भनेर हो त्यस्तो कुराहरू हेर्नको लागि पनि मेन फ्रेम कम्प्युटर युज हुँदो रहेछ। अब अर्को 4 नम्बरमा छ सुपर कम्प्युटर। अब सुपर कम्प्युटर भनेको चाहिँ सबभन्दा सुपर कम्प्युटर है। यहाँ हाम्रो बेबी बसले पनि देखाउँदैछ, दिस इज अ रियल सुपर कम्प्युटर भनेर है। यो चाहिँ यति ठुलो हुन्छ, हेर्नुहोस् त। यसलाई त एउटा छुट्टै ठाउँ बनाउनु पर्छ राख्नको लागि। हामीले हाम्रो घरमा ल्याएर राख्नु यसलाई मिल्दैन, किनभने यसलाई राख्ने ठाउँ छुट्टै हुन्छ। अनि त्यसपछि यसलाई हामीले जस्तो पाए त्यस्तै ठाउँमा राख्न मिल्दैन। टेम्परेचरहरू मिलाएर हैन, यसको तापक्रम, कोठाको तापक्रम कति छ, सबै कुराहरू मिलाएर, अनि यसलाई राख्ने ठाउँ पनि के हुन्छ त, यो एउटा भयो। राख्ने ठाउँ पनि के हुन्छ, छुट्टै खालको हुन्छ। त्यो एउटा
बक्स जस्तो ठुलो हुन्छ, त्यसमा यसलाई फिट गरेर राख्नुपर्ने हुन्छ। त्यसले गर्दा यस्तो खालको त हामीले सोच्न पनि सक्दैनौँ कि हामीले युज गर्ने, हाम्रो घरमा युज गर्ने भनेर त हामी यस्तो सोच्न पनि सक्दैनौँ। तपाईँहरूले कम्प्युटरमा युट्युबमा गएर पनि आफ्नो ल्यापटप अथवा मोबाइल फोनबाटै भए पनि कम्प्युटरबाट भए पनि खोलेर चाहिँ सुपर कम्प्युटर भनेर युट्युबमा गएर हेर्न पनि सक्नुहुन्छ है। त्यहाँ चाहिँ तपाईँहरूले सुपर कम्प्युटरले कसरी काम गर्दो रहेछ, कत्रो हुँदो रहेछ, के हुँदो रहेछ भनेर सबै हेर्न मिल्छ, सबै देखाउँछ है। ल, दे आर द मोस्ट पावरफुल एन्ड एक्सपेन्सिभ कम्प्युटर्स। यिनीहरू चाहिँ एकदमै पावरफुल, सबभन्दा एकदमै खतरा पावरफुल चाहिँ के हो रहेछ, सुपर कम्प्युटर रहेछ र एकदमै धेरै महँगो पनि हुँदो रहेछ। दे आर भेरी हाई स्पिड कम्प्युटर। यिनीहरू चाहिँ के हुन्छ त, एकदमै हाई स्पिडको कम्प्युटरहरू हुन्छ, धेरै स्पिडमा यसले काम गरेको हुन्छ है, मैले भनिसकेँ। ल, अब दे आर इम्प्लोइड फर स्पेसलाइज्ड एप्लिकेसन्स द्याट रिक्वायर इमेन्स अमाउन्ट अफ म्याथमेटिकल क्यालकुलेसन्स। ल, अब यति भनिसकेपछि बुझ्नु पनि भयो होला। यस्तो के हुन्छ त भन्दा, यस्तो खालको कम्प्युटरहरू चाहिँ किन युज हुन्छ भन्दा, जहाँ चाहिँ हामीलाई एकदमै धेरै कम्प्लेक्स म्याथमेटिकल क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। म्याथको प्रब्लमहरू चाहिँ एकदमै गाह्रो गाह्रो प्रब्लमहरू चाहिँ हल गर्नुपर्ने हुन्छ, तब चाहिँ के हुन्छ त, सुपर कम्प्युटर युज हुन्छ है। दे आर युज्ड इन द एरियाज लाइक वेदर फोरकास्टिङ। कस्तो कस्तो ठाउँमा हुन्छ भन्दा, वेदर फोरकास्टिङ, अटोमोबाइल डिजाइनिङ, एयरक्राफ्ट लन्चिङ, बम टेस्टिङ एट्सेट्रा। यसमा चाहिँ अब बमहरू बनाउन, अनि बमले काम गर्छ कि गर्दैन भनेर बमलाई टेस्ट गर्न, अनि वेदर फोरकास्टिङ भनेको अब आज पानी पर्छ कि पर्दैन, भोलि पानी पर्छ कि पर्दैन, वेदर कस्तो छ, अनि कहाँनिर चाहिँ सुनामी आउँदैछ, कहाँनिर फ्लड ल्यान्डस्लाइडहरू जाँदैछ, धेरै पानी परेर चाहिँ कहाँ अब अर्थक्वेक आउँछ कि, त्यस्तो खालको त्यो पहिल्यै आफूले एउटा अड्कल लगाउने हुन्छ नि, पहिल्यै यस्तो यस्तो हुनसक्छ भनेर त्यो एउटा थाहा पाउने भनेको कसरी रहेछ त, सुपर कम्प्युटरको युजबाट रहेछ है। अनि यो एयरक्राफ्टहरू, एरोप्लेनको कामहरूमा होइन, त्यस्तो खालको धेरै कुराहरूमा चाहिँ आकाशमा चल्ने उड्ने कुराहरूको धेरै त्यस्तो खालको बारेमा, अनि बमहरू बनाउन, अनि यो ठुल्ठुलो रोबोटहरू बनाउन, रोबोटहरूलाई काम लगाउन, उनीहरूको रिपेयरिङ मेन्टेनेन्सदेखिको धेरै कुराहरूमा के युज हुँदो रहेछ, सुपर कम्प्युटर युज हुँदो रहेछ। बुझ्नुभयो नि अब त। सुपर कम्प्युटर भनेको सबभन्दा सुपर हो, यसले चाहिँ धेरै खतरा काम गर्छ, यसले खतरा काम गर्छ, धेरै छिटो पनि काम गर्छ, अनि एकदमै महँगो पनि हुन्छ, हामीले किन्ने त हामी सोच्न पनि सक्दैनौँ है। यो चाहिँ के भयो, सुपर कम्प्युटर भयो। यो कम्प्युटरभन्दा थोरै सानो अनि थोरै महँगो र थोरै स्पिडमा काम गर्ने सुपर कम्प्युटर भन्दा, त्यो चाहिँ के हो, मेन फ्रेम कम्प्युटर हो। अनि मेन फ्रेम कम्प्युटर भन्दा पनि सानो कुन हो, मिनी कम्प्युटर हो। र मिनी कम्प्युटर भन्दा पनि सबभन्दा सानो के हो त, माइक्रो कम्प्युटर हो, जुन आज हामीले युज गर्छौँ। आजको जेनेरेसनमा तपाईँ स्कुलमा जानुहोस्, तपाईँ हस्पिटलमा जानुहोस्, ठुल्ठुलो ब्याङ्कहरूमा जानुहोस्, त्यहाँ के युज भएको हुन्छ, माइक्रो कम्प्युटर नै युज भएको हुन्छ। मान्छेले घर घरमा होइन, हाम्रो ड्याडी मम्मीले सबैजनाले चाहिँ के युज गर्नुहुन्छ त, यस्तै माइक्रो कम्प्युटर, जसलाई हामी डेस्कटप पनि भन्छौँ, अथवा यसलाई हामी के भन्छौँ त, ल्यापटप भनेर पनि भन्छौँ है। ल, हामीले कामको आधारमा पनि कसरी कम्प्युटरलाई डिभाइड गरिएको रहेछ हामीले त्यो पनि हेऱ्यौँ। ल, अब तपाईँहरूले रिमेम्बर गर्नुपर्ने पोइन्ट्सहरू, तपाईँहरूले एकदमै याद गर्नुपर्ने पोइन्टहरू के छ त, बेसिकली कम्प्युटर्स आर क्याटेगोराइज्ड इन्टु 2 टाइप्स अन द बेसिस अफ साइज एन्ड वर्क। अब कम्प्युटरको साइज हेरेर र काम गर्न सक्ने क्यापासिटी हेरेर चाहिँ कम्प्युटरलाई 2टा टाइप्समा डिभाइड गरेको रहेछ। अनि एनालग कम्प्युटर भनेको कस्तो कम्प्युटर हो, इज अ कम्प्युटिङ डिभाइस
द्याट वर्क अन कन्टिन्युअस रेन्ज अफ भ्याल्युज। अब त्यसमा चाहिँ कन्टिन्युअस रेन्जमा काम गर्छ, 0 देखि 9 सम्मै काम गर्छ। यसले 0 र 1 मा मात्र काम गर्दैन। त्यसपछि अर्को छ आवर पिसी इज अ डिजिटल कम्प्युटर। हामीले युज गर्ने कम्प्युटर भनेको के रहेछ? डिजिटल कम्प्युटर रहेछ। विच अपरेट्स अन डिस्क्रिट डेटा, जुन चाहिँ कन्टिन्युअस डेटा हुँदैन, 0 र 1 हुन्छ भन्न खोजेको है। ल अनि हाइब्रिड कम्प्युटर भनेको चाहिँ के हो त? फ्युजन अफ एनालग एन्ड डिजिटल कम्प्युटर। फ्युजन भनेको के हो त? कम्बिनेसन, दुईटा मिलेर बनेको हुँदो रहेछ। एनालग र डिजिटल मिलेर के बन्दो रहेछ त? हाइब्रिड कम्प्युटर बन्दो रहेछ। अनि अब अर्को छ सुपर कम्प्युटर भनेको सबभन्दा फास्टेस्ट कम्प्युटर हो, युज्ड इन साइन्टिफिक रिसर्च। ठुल्ठुलो साइन्टिस्टहरूले युज गर्छ, अनि धेरै ठुलो खतरा कुराहरू पत्ता लगाउनको लागि हो। त्यस्तो कुराहरूमा अब जस्तै तपाईँहरूले बाइकमा युज गर्ने पेट्रोल, गाडीहरूमा युज गर्ने डिजल, अनि घरमा मैनबत्ती यो के अरे मट्टीतेलहरू, अनि त्यसपछि तेल, हामीले खाने तेलहरू हो। यस्तो चिजहरू कहाँबाट आउँछ त, कहाँबाट बन्छ त भन्दाखेरि हाम्रो जमिनबाट हामीले निकाल्छौँ है। अब कहाँनिर चाहिँ तेलहरू छ त, कुन जमिनमा तेल छ, कुन जमिनलाई खन्यो भने चाहिँ त्यहाँबाट पेट्रोल निस्किन्छ, डिजेल निस्किन्छ भनेर हो। यस्तो कुराहरू पत्ता लगाउनको लागि पनि के युज हुन्छ त? सुपर कम्प्युटर नै युज हुन्छ। सबै कुरा पत्ता लगाउन, धेरै खतरा कामहरू, सबै काम चाहिँ कसले गर्छ? सुपर कम्प्युटर। अब तपाईँहरूले यसो सोच्नुभयो भने पनि खतरा जे कामहरू छ नि, धेरै खतराहरू, त्यो सबै कसले गर्दो रहेछ भनेर बुझ्नु पर्यो त? सुपर कम्प्युटरले। ल यति पोइन्ट्सहरू चाहिँ तपाईँहरूले याद गर्नु पर्यो। अब हामी जान्छौँ एक्सर्साइजतर्फ। एक्सर्साइज छ एन्सर द फलोइङ क्वेसन्स। अब यो क्वेसनको एन्सर दिनुहोस् भन्नुभएको छ क्वेसनमा है। तपाईँहरूले क्वेसनको एन्सर दिनु पर्यो, लेख्नु पर्यो, होमवर्क गर्नु पर्यो। मैले तपाईँहरूलाई फर्स्ट च्याप्टरमा पनि होमवर्क गरेर बुझाउनु भनेको थिएँ, तर कसैले बुझाउनु भएको छैन है। यस्तो चाहिँ कहिले नगर्नु होला। यस्तो गर्नुभयो भने चाहिँ म तपाईँहरूसँग बोल्दिनँ, म पढाउँदिनँ फेरि तपाईँहरूलाई। मैले पढाइनँ भने के हुन्छ? पढ्न पाउनु हुँदैन। पढ्न नपाएपछि के हुन्छ? दिमाग बढ्दैन, नयाँ कुराहरू सिक्न पाइँदैन, इक्जाममा पनि फेल भइन्छ फेरि। त्यही भएर मैले होमवर्क गर्नु भनेपछि त गर्नु पर्यो, गरेर मलाई बुझाउनु पर्छ है। ल अब फर्स्ट क्वेसन हेर्नुहोस् त, वाट इज एन एनालग कम्प्युटर? गिभ एनी 2 इक्जाम्पल्स अफ इट। एनालग कम्प्युटर भनेको के हो र यसको 2टा इक्जाम्पल दिनुहोस् भनेको छ। एनालग कम्प्युटरले कसरी काम गर्छ मैले भनिसकेँ। यसले कन्टिन्युअस भ्यालुमा काम गर्छ, त्यही लेख्नु पर्यो। अनि डिजिटल कम्प्युटर भनेको के हो? जसले चाहिँ डिस्क्रिट डेटा भनेको अब कन्टिन्युअस भ्यालुमा होइन, बाइनेरी डेटामा 0 र 1 मा काम गर्छ, त्यो भनेको के हो? डिजिटल कम्प्युटर हो भनेर लेख्नु पर्यो। अनि यसको 2टा इक्जाम्पल पनि दिनु पर्यो है। थाहा छ नि अहिले हामीले युज गर्ने ल्यापटपदेखि लिएर सबै कुराहरू के हो? डिजिटल हो। डिजिटल क्यामेरा, अनि डिजिटल वाचहरू, घडी है, अनि डिजिटल थर्मोमिटर पनि हुन्छ, त्यो पनि के हो? डिजिटल कम्प्युटर हो। ल अनि अर्को क्वेसन छ, व्हाट डु यु मिन बाई हाइब्रिड कम्प्युटर? अब हाइब्रिड कम्प्युटर भनेको के हो त? एनालग प्लस डिजिटल कम्प्युटर भयो भने के बन्छ? हाइब्रिड कम्प्युटर बन्छ। भनेपछि हामीले के लेख्नु पर्यो? हाइब्रिड कम्प्युटर भनेको इट इज अ कम्बिनेसन अफ एनालग एन्ड डिजिटल कम्प्युटर। सक्यो। अनि यो के कस्तो खालको कामहरूमा युज हुन्छ मैले भनेको थिएँ तपाईँहरूलाई, त्यो मैले टिप्नु भनेको थिएँ है। तपाईँहरूले टिप्नुपर्छ कि त अब भिडियोलाई फेरि अगाडि गएर फेरि सुरुबाट हेर्नु पर्यो, तर पढ्नु चाहिँ पर्छ है। यो क्वेसन एन्सर तपाईँहरूले सल्भ गर्नै पर्छ। अनि डी नम्बरमा के छ त? वाट इज अ सुपर कम्प्युटर, वेयर इट इज युज? सुपर कम्प्युटर भनेको के हो र यो कहाँ युज हुन्छ? ल सुपर कम्प्युटर भनेको दे आर द मोस्ट पावरफुल एन्ड एक्सपेन्सिभ कम्प्युटर्स, दे आर भेरी हाई स्पिड कम्प्युटर, अनि दे आर युज्ड इन एरियाज लाइक वेदर फोरकास्टिङ। भनेको वेदर भनेको के हो? मौसम विभागमा युज हुन्छ। अनि अटोमोबाइल डिजाइनिङ, एयरक्राफ्ट लन्चिङ, बम टेस्टिङ एट्सेट्रा, यस्ता कुराहरूमा सुपर कम्प्युटर युज हुन्छ भनेर लेख्नु पर्यो।
अनि लिस्ट आउट द कम्प्युटर्स अन द बेसिस अफ साइज। अब साइजको आधारमा है, कुन ठुलो कुन सानो, साइजको आधारमा कम्प्युटरलाई चाहिँ डिभाइड गरेको कुन हो त? एउटा माइक्रो कम्प्युटर हो, एउटा मिनी कम्प्युटर हो, एउटा मेन फ्रेम कम्प्युटर हो, र अर्को सुपर कम्प्युटर हो। अनि तपाईँहरूले यो सबैको बारेमा थोरै थोरै डिफिनेसन लेखिदिनु पर्यो है। ल मेरो स्टुडेन्ट हो नि तपाईँहरूले त गर्न मजाले सकिहाल्नुहुन्छ नि, त्यसमा त कुनै डाउट नै छैन। अब सेकेन्ड क्वेसनमा हेर्छौँ। फर्स्ट सकियो, सेकेन्ड राइट सर्ट नोट्स अन माइक्रो कम्प्युटर, मिनी कम्प्युटर अनि मेन फ्रेम कम्प्युटर। के लेख्नु पर्यो त? माइक्रो कम्प्युटर भनेको अहिले हामीले युज गर्ने खालको कम्प्युटर हो, त्यो चाहिँ सानो साइजमा हुन्छ, त्यसलाई हामीले बोकेर हिँड्नु पनि मिल्छ, हाम्रो आफ्नो काखमा राख्न पनि मिल्छ, भनेको ल्यापमा होइन। त्यसलाई हामीले त्यही भएर के भन्छौँ? ल्यापटप पनि भन्छौँ। अनि यसले चाहिँ राम्रो नर्मल साइजमा, यसले नर्मल स्पिडमा के गर्छ? काम गर्छ भनेर लेख्नु पर्यो माइक्रो कम्प्युटरको बारेमा। अब आउँछ मिनी कम्प्युटर। मिनी कम्प्युटर भनेको माइक्रो कम्प्युटरभन्दा अलिकति ठुलो हुन्छ, त्योभन्दा थोरै एक्सपेन्सिभ पनि हुन्छ, महँगो पनि हुन्छ, अनि स्टोर गर्न सक्ने क्यापासिटी पनि मिनी कम्प्युटरको धेरै हुन्छ माइक्रो कम्प्युटरको भन्दा भनेर लेख्नु पर्यो। अनि अब अर्को आयो मेन फ्रेम कम्प्युटर। मेन फ्रेम कम्प्युटर चाहिँ मिनी कम्प्युटर र माइक्रो कम्प्युटर भन्दा धेरै ठुलो हुन्छ, धेरै लार्ज हुन्छ, जसले गर्दा चाहिँ त्यो धेरै महँगो पनि हुन्छ र यसले एकदमै धेरै हाई स्पिडमा पनि काम गर्छ। अनि ठुलो ठुलो कामहरू गर्नु पर्यो, ठुलो ठुलो ब्याङ्कहरूमा, अनि त्यसपछि ठुलो ठुलो यो के अरे एयरलाइन सिस्टमहरू, अनि त्यसपछि रेलवेको सिस्टमहरू, रेलको सिस्टमहरूमा यस्तोमा युज गर्नु पर्यो भने हामीले मेन फ्रेम कम्प्युटर युज गर्छौँ भनेर तपाईँहरूले लेख्नु पर्यो है। लेख्न सकिन्छ नि? मजाले सकिन्छ। ल अब थर्ड नम्बरमा हेर्नुहोस्, स्टेट वेदर दिज स्टेटमेन्ट्स आर ट्रु अर फल्स भनेको अहिले मैले यो भन्न गइरहेको यो क्वेसनहरू चाहिँ ट्रु छ कि फल्स छ भनेर बुझौँ है। फर्स्टमा छ पर्सनल कम्प्युटर्स आर कल डिजिटल कम्प्युटर। हामीले युज गर्ने, हाम्रो घरमा युज गर्ने, अनि स्कुल कलेजहरूमा हस्पिटलहरूमा युज गर्ने त्यो पर्सनल कम्प्युटर हामीले युज गर्ने त्यो के हो त? डिजिटल कम्प्युटर हो भनेर भनेको छ, एन्ड द्याट इज ट्रु है। अनि सेकेन्डमा छ अ ल्यापटप इज नट एन इलेक्ट्रोनिक कम्प्युटर। ल्यापटप भनेको इलेक्ट्रोनिक कम्प्युटर होइन त? हो नि, फल्स है। अब थर्डमा हेर्नुहोस्, अ मेन फ्रेम कम्प्युटर साइज इज लार्जर देन मिनी कम्प्युटर हो नि। मेन फ्रेमको साइज के हुन्छ? मिनी कम्प्युटर भन्दा त ठुलो हुन्छ, त्यही भएर यो पनि के हो त? ट्रु नै हो। सुपर कम्प्युटर्स आर युज्ड इन साइन्टिफिक रिसर्च हो नि है, ठुल्ठुलो साइन्टिस्टहरूले पनि युज गरे हुन्छ, त्यही भएर यो पनि के हो त? ट्रु नै हो। अनि अर्को छ एनालग कम्प्युटर्स रिप्रेजेन्ट द डेटा इन डिस्क्रिट भेरिएबल। एनालगले डिस्क्रिट भेरिएबलमा हो त? 0-1मा त्यस्तोमा हो त? होइन, यसले त कन्टिन्युअस रेन्जमा हो, त्यो भएर के हो त? फल्स हो। बुझ्नुभयो है। ल अब 4 नम्बरमा हेर्नुहोस् त, फिल इन द ब्ल्याङ्क्समा के भनेको छ? टेम्परेचर, भोल्टेज एट्सेट्रा क्यान बी मेजर बाई अ डट कम्प्युटर। के कम्प्युटर हो? एनालग कम्प्युटर। अनि बीमा छ डट कम्प्युटर इज अपरेसन बेस्ड अन 0 एन्ड 1 डिजिट। 0 र 1मा केले काम गर्छ? डिजिटलले। यस, गुड हो, यसरी भन्नुपर्छ के। अब थर्डमा हेर्नुहोस् त, डट इज पावरफुल देन अ मेन फ्रेम कम्प्युटर। मेन फ्रेम कम्प्युटर भन्दा पनि पावरफुल कुन हो त? द्याट इज सुपर कम्प्युटर। सबभन्दा पावरफुल त के हो त? सुपर कम्प्युटर हो। अनि डट युज्ड इन साइन्टिफिक रिसर्च, त्यो पनि के हो त? सुपर कम्प्युटर नै हो। अनि हाइब्रिड कम्प्युटर्स युज बोथ, के युज गर्छ हाइब्रिडले भन्दा? एनालग एन्ड डिजिटल कम्प्युटर्स। हाइब्रिड कम्प्युटरले के गर्दो रहेछ? एनालग र डिजिटल दुइटै युज गर्दो रहेछ। ल अब नेक्स्ट क्वेसनमा छ म्याच द फलोइङ। हामीले अब म्याच गर्नु पर्यो। हाइब्रिड कम्प्युटर भनेको कुन हो? हाइब्रिड कम्प्युटर भनेको डिजिटल र एनालग दुइटै भएको भनेपछि त्यो कहाँनिर छ हामीले पढ्नु पर्यो। यो साइडमा हेर्नुहोस् त, कहाँनिर छ? फिचर्स अफ एनालग एन्ड डिजिटल कम्प्युटर, र त्यो के हो त? हाइब्रिड
कम्प्युटर हो। अनि एनालग कम्प्युटर भनेको के हो त? वर्क्स अन कन्टिन्युअस फ्लो अफ डेटा। अनि मेन फ्रेम, मिनी कम्प्युटर र सुपर कम्प्युटर। अब सुपर कम्प्युटर भनेको के हो त? सबभन्दा खतरा हो भनेपछि युज्ड इन साइन्टिफिक रिसर्च। अनि मिनी कम्प्युटर भनेको मिडल साइज्ड कम्प्युटर। त्यसपछि मेन फ्रेम कम्प्युटर भनेको के हो त? बिगर इन साइज देन मिनी कम्प्युटर हो कि होइन? हो। ल हामीले म्याच द फलोइङ पनि अब सकायौँ। हेर त यो बाबु नानी कसरी खुसी हुँदै स्कुल जाँदैछन्। हो, यसरी नै हामी पनि खुसी भएर अब घरमै बसेर पढ्नु पर्यो, अनलाइन क्लास पढ्नु पर्यो है, ज्ञानी भएर पढ्नु पर्यो। मम्मी बाबालाई दुःख दिनु भएन, भनेको मान्नु पर्यो। बाबा मम्मीको सपना हामीले पुरा गर्नुपर्छ। ठुलो मान्छे बनेर धेरै माया गर्नुपर्छ मम्मी बाबालाई है। ल ज्ञानी हुनु पर्यो, भनेको मान्नु पर्यो। ल ओके। अब 6 नम्बरमा हेर्छौँ, चुज द बेस्ट आन्सर। अब एकदमै बेस्ट आन्सर चुज गर्नु पर्यो सबै मध्येमा। डट कम्प्युटर इज युज्ड इन साइन्टिफिक रिसर्च। कुन हो त? सुपर कम्प्युटर। सुपर कम्प्युटर इज युज्ड इन साइन्टिफिक रिसर्च। अनि सेकेन्डमा छ, अ कम्प्युटर युज्ड इन सर्भर इज कल्ड। अब सर्भरमा युज गर्ने कम्प्युटर कुन हो त? ठुल्ठुलो ठाउँहरूमा, खतरा ठाउँहरूमा युज गर्ने कुन हो त? यो मिनी कम्प्युटर हो है। ठुल्ठुलो सर्भरहरूमा युज हुने भनेको के हो त? मिनी कम्प्युटर हो, मिनी कम्प्युटर। अनि सी नम्बरमा हेर्नुहोस् त, कम्प्युटर द्याट इज मोस्टली युज इन अ हस्पिटल। धेरै जसो हस्पिटलमा युज हुने भनेको कुन हो त? हाइब्रिड कम्प्युटर हो है। हाइब्रिड कम्प्युटर जसमा चाहिँ एनालगको पनि काम हुन्छ र डिजिटलको पनि काम हुन्छ। अब डी नम्बरमा, अ डिजिटल कम्प्युटर डिस्प्लेज द आउटपुट एज। डिजिटलले के हो? डिस्क्रिट डेटा। डी फर डिजिटल, डी फर डिस्क्रिट। यसरी याद गर्नु पर्यो है। डिजिटलले कसरी दिँदो रहेछ त? डिस्क्रिट डेटा है। ल अनि एनालग कम्प्युटर डिस्प्लेज द आउटपुट एज कन्टिन्युअस डेटा। ल हामीले सकायौँ। अब फिल इन द ब्ल्याङ्क्स पनि सकियो। कस्तो ज्ञानी भएर यो बाबुले कम्प्युटर पढ्दैछ। अगाडि यहाँ चियाको कप राख्दैछ। चिया हो कि दुध हो? दुध होला सायद है, किनभने सानो मान्छेले चिया खानु हुँदैन, दुध पिउनुपर्छ। अनि टक्क यहाँ माउस राखेर, अनि यहाँ ल्यापटप राखेर चलाएर हेलो साथीहरू भनेको छ, हेलो दोस्तो भनेको छ है। हिन्दी कार्टुन त हेर्नुहुन्छ? हो त्यस्तै। ल हामीले सेकेन्ड च्याप्टरमा आज के पढ्यौँ त? टाइप्स अफ कम्प्युटर। कम्प्युटरलाई कसरी चाहिँ डिभाइड गरेको रहेछ, कस्तो कस्तो टाइप्स हुँदो रहेछ कम्प्युटरको, त्यो आज हामीले यो भिडियोमा पढ्यौँ। अब हामी नेक्स्ट थर्ड च्याप्टर थर्ड भिडियोमा लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि म आशिका खनाल हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। धन्यवाद। बाई बाई। टेक केयर।